नयाँ नक्सा, चुच्चे नक्सा भनौँ, यसपछि चिडिएको भारत र अहिलेको जो सम्बन्ध कस्तो छ, अहिलेको प्रधानमन्त्रीसँग भारतको सम्बन्धका कुराहरू जोड्दै गर्दा यो चुच्चे नक्सा पछि धेरै कुराहरू भए तर यो निकास निस्किन सकेका छैन, छलफल अगाडि बढ्न सकेका छैन। यो बिचमा वर्तमान प्रधानमन्त्रीसँग भारत चिडिएको भनेको थियो। पछिल्लो सम्बन्ध कस्तो देख्नुहुन्छ नेपाल सरकार र भारत सरकार बिचको सम्बन्ध? होइन, हेर्नुहोस्, अब जुन किसिमको एउटा अपारदर्शी व्यवहारको चाहिँ एउटा सुरुवात भारतको प्रमुखको भ्रमणपछि अब नेपालको प्रधानमन्त्रीसँग अब उहाँको आफ्नै भन्दैन सरकारसँग, पार्टीसँग अथवा देशसँग के कुरा भएको थियो भन्ने कुराको अहिलेसम्म कसैलाई केही जानकारी छ? हाम्रो चाहिँ कल्पना बाहेक केही छैन। त्यसपछि देखिएको यो चाहिँ परिवर्तन हो। यसले कहाँ पुर्याउँछ यो समयले बताउँछ। तर के भनेदेखि भारतलाई पनि नेपालसँग, खास गरेर नेपाली जनतालाई विश्वासमा लिने, नेपाली जनतालाई दुःख नदिने, अस्चिलो नपार्ने एकदम पारदर्शी नीति लियो भने सरकारलाई सजिलो हुन्छ। पात्र कस्तो होला? अब आजको दिनमा चाहिँ पीडा दिने शेरबहादुरजी र उहाँका यहाँ नजिकका मान्छेले पीडा दिए भनेर रामचन्द्र दाईहरू भन्दै हुनुहुन्छ होइन। हिजोको संस्थापन आज प्रतिपक्षी जस्तो भएको छ। ठ्याक्कै समय चक्र त अब त्यो यस्तो उल्टो भयो नि त। अब पनि नचेत्ने, आफ्नो काङ्ग्रेसलाई मिलाउन सक्यो भने काङ्ग्रेसको समस्या काङ्ग्रेसै हो। हेर्नुहोस्, 77 जिल्लामा प्रत्येक निर्वाचन क्षेत्रमा नमिलेको मन काङ्ग्रेसको, त्यो पनि के भन्दा आफ्नै कारणले हामीले जुन एउटा बीजारोपण गऱ्यौँ नि अन्तर्घातका कुरादेखि लिएर यो बेइमानी, यो तपाईँको अनैतिक आचरणका कुराहरूलाई जसरी प्रश्रय दियौँ त्यसैको प्रतिफल आज काङ्ग्रेस भोग्दैछ। काङ्ग्रेस मात्र नेपाली समाज भोग्दैछ। यही हो कि नयाँ नेतृत्व आउँछ यति अन्तमा नयाँ यो त्यसैको आज समाजले भोग्दैछ, सबै पार्टीले भोग्दैछ। र काङ्ग्रेसले पनि यसो विचार प्रधान पार्टी बनाउनुपर्छ। वैज्ञानिक व्यवस्थापनमा विचार प्रधान पार्टी हुन्छ जसले राम्रो विचार दिन्छ, नयाँ विचार दिन्छ, विश्वासिलो विचार दिन्छ, त्यसमा लाग्नु पर्दछ भन्ने मेरो आग्रह। यहाँ नेतृत्वको कुरा गर्न चाहनुभयो? फेरि व्यक्तिसँग अलि मतलब भयो। धेरै किसिमका नयाँ नयाँ प्रयोगहरू हामीले गऱ्यौँ, तर पनि देशमा अब समृद्धिका, देशमा हामीले विकासका धेरै किसिमका अब कल्पनाहरू, सपनाहरू बाँड्यौँ, देखायौँ। तर यथार्थमा चाहिँ फेरि हामी भन्यौँ न, आर्थिक धरातल हाम्रो चाहिँ उठ्न सकेको छैन। अहिले मैले भने त्यति राम्रा नेपालीहरू हुँदाहुँदै पनि आफ्नो देशलाई चाहिँ हामीले परनिर्भर बनायौँ। परनिर्भरता अझै पनि बढ्दैछ र देशमा अस्थिरता, देशमा चाहिँ जुन एउटा देशले चाहिँ फड्को मार्न पर्ने हो नि, अब पहिलेसम्म 46 सालको परिवर्तन अगाडिसम्म अथवा पछाडिसम्म पनि हामीले खास गरेर संविधान सभाबाट संविधान बनाउँदाखेरि संविधान सभाले संविधान बनायो र एकचोटि अलिकति थाई प्रकृतिको सरकार बन्यो भनेदेखि त अब फड्को मार्छ भन्ने नै थियो। तर त्यो पनि मिथ्या रहेछ। आज त्यो पनि प्रमाणित हो भनेपछि अब के भन्ने चाहिँ प्रश्न छ जुन तपाईँले भन्नुभयो नि, त्यसमा मलाई पनि अत्यन्त चिन्ता लागेको छ। त्यो किसिमको निष्ठा, त्यो किसिमको आदर्शको परिकल्पना आज गर्न सकिन्छ? आज त हेर्नुहोस्, अहिले मैले भनिसकेँ संविधान, देशको कानुन, आफ्नो पार्टीको विधानको बारेमा कोही सोच्न तयार छ? म जतिन्जेल सक्छु त्यतिन्जेल बस्छु, ल त मलाई हटा, ल त मलाई गलत या भन्ने किसिमको त्यो दम्भ होइन, त्यो तपाईँको त्यो अहम। यो चाहिँ के भनेदेखि नि, यसले हेर्नुहोस् लोकतन्त्रमा कहिल्यै पनि अब राम्रो गर्दैन। जसरी हामी तपाईँले पढेका छौँ, निर्वस्त्र राजालाई चाहिँ सबैले चाहिँ आहा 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 सरकार कति राम्रो पोसाक भनेको, र एउटा सानो अबोध बालकले चाहिँ समय आएपछि ए राजा त निर्वस्त्र छन् भनेपछि सबैले ओहो भएर भने जस्तै नेपालको पनि त्यही घटना अहिले दोहोरिँदैछ। हेर्नुहोस्, अहिले हामीले नि अब एक किसिमले वर्तमान प्रधानमन्त्रीजीले ठिक छ होइन, उहाँलाई एउटा अब स्वास्थ्यको कारणले गर्दाखेरि दुईचोटि आफ्नो चाहिँ मृगौलाको प्रत्यारोपणपछि अब मैले पनि वास्तवमा पब्लिकली मलाई धेरै सपोर्ट पनि गरेको होइन। उहाँको के छ र, घर परिवारको दबाब पनि छैन। त्यसलाई चाहेपछि उहाँले चाहिँ सायद सोचेर, मान्छेले हेर्नुहोस् फेरि मान्छे मात्र यस्तो प्राणी हो जसले सोच्यो भने सच्चिन सक्छ र एउटा राम्रो काम गर्न सक्छ। त मौका दिनुपर्छ भनेको है। अब त्यो मौका उहाँले चाहिँ यस किसिमको चाहिँ घटना भयो कि अब खास गरेर आफैले विघटन गरेको प्रतिनिधि सभालाई अब सर्वोच्च अदालतले अन्तिम व्याख्या गर्ने उयो उसले गैर संवैधानिक भने त्यो कुरो सिद्धियो नि। उहाँले तुरुन्तै राजीनामा दिएर त्यसपछिको परिवेशमा अर्को सरकार बन्न नसकेर उहाँलाई नै एउटा आफ्नो ठुलो पार्टीको हैसियतले वा जसरी पनि फेरि नेतृत्व गर्ने अवसरलाई त हामी सबैले स्वीकार्नै पर्थ्यो।
आदरणीय दर्शकबिन नमस्कार। आजको राजनीति विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, प्रतिनिधि सभा पुनर्स्थापनापछि देशले नयाँ कोर्स लिन्छ, देश अगाडि बढ्छ र वर्तमान राजनीतिक अन्योलता चिरिन्छ भन्ने धेरैलाई लागेको थियो। तर थप अन्योलता देखिएको छ। राजनीतिक दलहरू आफैभित्र हराइरहेको अवस्था छ। सत्तारूढ दल नेकपा एमाले आफैभित्र विभक्त अवस्थामा छ। एक नेताले अर्का नेतालाई गाली गलोज गर्ने, समानान्तर कमिटीहरू गठन गर्ने प्रक्रियासम्म पुगिसकेको अवस्था छ। अर्कोतर्फ नेपाली काङ्ग्रेस वर्तमान सरकारलाई हटाउँदै आफ्नो नेतृत्वमा नयाँ सरकार गठन गर्ने भनेर निर्णय त गरेको छ, तर ऊ पनि थप अग्रसर भएर अगाडि बढ्न नसकिरहेको अवस्था छ। माओवादी केन्द्र पूर्ण रूपमा काङ्ग्रेसलाई समर्थन गर्ने भन्ने पक्षमा छ भने जसपा अझै अनिर्णित नै छ। ऊ बालुवाटारमा आफ्ना एजेन्डाहरू तेर्साइरहेको छ। यद्यपि काङ्ग्रेससँग पनि केही छिटपुट वार्ताहरू पनि भइरहेका छन्। यो अन्योलताको राजनीति कहिलेसम्म जान्छ? देशलाई स्थिरता, विकास र समृद्धितर्फ डोर्याउनु पर्नेमा यी राजनीतिक दलहरू किन आफैभित्र कुहिरोको कागजै हराइरहेका छन्? नेताहरूमा नैतिकता हराएकै हो र जनताप्रति उत्तरदायी हुनु यी नेताहरू पर्दैन? आज हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर बहस गर्नेछौँ। साथसाथै काङ्ग्रेसको आगामी महाधिवेशन, यसको नेतृत्व र काङ्ग्रेसका एजेन्डाहरूका विषयमा पनि आज जोड्ने प्रयास गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेपाली कङ्ग्रेसका नेता, भारतका लागि पूर्व राजदूत, त्यसै गरी पूर्व अर्थ राज्य मन्त्री, साथसाथै संस्कृति पर्यटन तथा नागरिक मन्त्री समेत भइसक्नुभएका काङ्ग्रेस नेता दीप कुमार उपाध्याय हुनुहुन्छ। उपाध्यायजी, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद छ सुदर्शनजी। सबभन्दा पहिले आज म नयाँ वर्षमा तपाईँको पर्दामा आएको छु। तपाईँ मार्फत सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने नेपालीहरूलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र जुन विषयवस्तु तपाईँले अब समग्रमा राख्नुभएको छ, हो त्यो चिन्ताको विषय छ। हेर्नुहोस्, किनभने हामीले अब सबभन्दा सजिलो आलोचना गर्न हामीमा एउटा नेपालीहरूको एउटा हाम्रो चलन नै भइसक्यो कि हामी अब कहिले पनि अलिकति भनेर आत्मकेन्द्रित भएर आफूतर्फ कहिले पनि हेर्दैनौँ होइन, अन्त हेर्छौँ, आलोचना गर्छौँ। अब त्यसले गर्दाखेरि जुन राष्ट्रको एउटा सामर्थ्य हो, राष्ट्रको एउटा तपाईँको भन्छ अब क्षमता हो, अब त्यो चाहिँ कता कता अलिकति भन्छ अब जसरी उपयोग हुनुपर्ने त्यो हुन सकेन भन्ने कुरामा आज विमति छैन। त्यसमा खास गरेर म मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। प्रत्येक दिन मिडियामा चर्चा त हुने गर्छ होइन, तपाईँहरूले आफ्नो कोणबाट प्रश्नहरू तिर्स्याउनुहुन्छ। अब आउने साथीहरूले, मित्रहरूले पनि आफ्ना आफ्ना किसिमका त्यसमा सहभागिता जनाउनुहुन्छ। तर त्यतिले त पुगेन, किनभने हेर्नुहोस् अब विश्वको परिप्रेक्ष्यमा नेपालीहरूको जुन एउटा क्रेडिट छ त्यो राम्रो छ। किन छ भन्दा नेपालीहरू भनेपछि इमान्दार छन्, मेहनती छन्, सृजनशील छन् र यिनीहरूले विश्वमा जहाँ जहाँ छरिएर बसेका छन् राम्रै गरेका छन्। आफ्नो एउटा नाम चाहिँ अलिकति उच्च नै गरेका छन्, राम्रै उठाएका छन्। तर आफ्नै देशमा चाहिँ किन हुन सकेन भन्ने चाहिँ त्यो एउटा प्रश्न छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि त्यो सन्दर्भमा अब नयाँ वर्ष 48 साल पनि लाग्यो, धेरै पछाडि नजाउँ। हामी 46 सालको परिवर्तनपछि पनि अब हामीले एउटा आधार मान्ने हो भने, बेसलाइन भन्ने हो भने पनि 30 वर्ष भयो। हेर्नुहोस्, त्यसमा धेरै किसिमका नयाँ नयाँ प्रयोगहरू हामीले गऱ्यौँ। तर पनि देशमा अब समृद्धिका, देशमा हामीले विकासका धेरै किसिमका अब कल्पनाहरू, सपनाहरू बाँड्यौँ, देखायौँ। तर यथार्थमा चाहिँ फेरि हामी भन्यौँ न, आर्थिक धरातल हाम्रो चाहिँ उठ्न सकेको छैन। अहिले मैले भने त्यति राम्रा नेपालीहरू हुँदाहुँदै पनि आफ्नो देशलाई चाहिँ हामीले परनिर्भर बनायौँ। परनिर्भरता अझै पनि बढ्दैछ र देशमा अस्थिरता, देशमा चाहिँ जुन एउटा देशले चाहिँ फड्को मार्न पर्ने हो नि, अब पहिलेसम्म 46 सालको परिवर्तन अगाडिसम्म अथवा पछाडिसम्म पनि हामीले खास गरेर संविधान सभाबाट संविधान बनाउँदाखेरि संविधान सभाले संविधान बनायो र एकचोटि अलिकति थाई प्रकृतिको सरकार बन्यो भनेदेखि त अब फड्को मार्छ भन्ने नै थियो। तर त्यो पनि मिथ्या रहेछ। आज त्यो पनि प्रमाणित हो भनेपछि
अब के भन्ने चाहिँ प्रश्न छ जुन तपाईँले भन्नुभयो नि, त्यसमा मलाई पनि अत्यन्त चिन्ता लागेको छ। यो सबै कुरा हेर्दै जाँदाखेरि अन्तमा राजनीतिले नै देशलाई रोकेको छ। अब मूल रूपबाट हेर्नुहोस्, राष्ट्रको समग्र अब गाइड गर्ने त अब नीति राजनीति नै हो। त्यो राजनीतिमा जब अलिकति अहिले तपाईँले यसो आफ्नो विषय प्रवेशमा भन्नु पनि भएको थियो, नैतिकता, मूल्य, मान्यता, इमानको चाहिँ कमी रहन्छ भने अब त्यो राजनीति चाहिँ कहिले पनि सफलतातर्फ जान सक्दैन भनेर अब त्यो भन्यो न सबै दर्शनहरूले भन्छ। खास गरेर हामीका त गणेश मानजीले सधैँ भन्ने गर्नुहुन्थ्यो, यो लोकतन्त्रमा तिमीहरूले इमान र नैतिकता झिक्यौ भने त्यो चाहिँ लुटतन्त्र हुन्छ होइन, त्यो चाहिँ एउटा भिडतन्त्र हुन्छ। त्यसले चाहिँ जनताका आकाङ्क्षा होइन, खालि व्यक्तिका चाहिँ स्वार्थका महलहरू खडा हुन्छन् भनेर भन्ने गर्नुहुन्थ्यो। त्यो चाहिँ अब नेपालको सन्दर्भमा चाहिँ अत्यन्त त्यो सटिक चरितार्थ चाहिँ भएको छ। हेर्नुहोस्, किनभने हामीले यसको लागि फेरि अब म चाहिँ कमजोरी कहाँनिर देख्नुहुन्छ यहाँले, हामी कहाँनिर चुकेका छौँ क्या? अब जस्तै हुन्छ न 46 परिवर्तनपछि अब झन्डै 5 वर्ष त नेपाली काङ्ग्रेसले नै नेतृत्व गर्यो, त्यसो हामीले पनि त्यसको दोष लिनै पर्छ। त्यसपछि जो अब फेरि एउटा राम्रो पक्ष फेरि के छ भन्दा नेपालका सबै मेजर पार्टिजहरू, नेताहरू सबै चाहिँ सत्तामा आइसके, सके प्रधानमन्त्री नै भए, नसके पनि उप प्रधानमन्त्री अनि महत्त्वपूर्ण मन्त्रालयसहित भन्ने सम्हालिसक्यो, सम्हालिसक्यो भनेपछि त राष्ट्रको चाहिँ समस्या कहाँ छ भन्ने बारेमा त अब नि मलाई थाहा छैन, यो मैले त बुझेकै रहन्छु भन्ने पनि पाइएन। तर पनि हामीले चाहिँ एउटा राष्ट्रको समस्यालाई पहिचान गर्ने कुरामा हाम्रोमा सहमति छैन। हामी भन्दा अवच्छिन्न रूपबाट जुन एउटा नैतिक एउटा पक्षको जुन हामीले चर्चा गऱ्यौँ, कुरा गऱ्यौँ होइन, इमानको कुरा गऱ्यौँ, जसभित्र भ्रष्टाचारका, भ्रष्ट आचरणका कुराहरू सबै पर्छन्। त्यसमा चाहिँ त्यो स्खलनको प्रक्रिया त्यो झन्झन चाहिँ तपाईँको बढ्दो छ। कमजोरी कहाँनिर देख्नुहुन्छ? सुरुमा अलिकति काङ्ग्रेसबाट पनि केही कमजोरी भयो सुरुमा, त्यसपछिका सबै सरकारहरूले नि झन्झन त्यसलाई स्खलित बनाउनलाई चाहिँ अब भूमिका खेले। जस्तै मैले तपाईँको अब अहिले पहिले सुरुमै भने सबभन्दा सजिलो आलोचना गर्न चाहिँ हेर्नुहोस्, हामी अलिकति आत्मपरक भएर अब यो समस्या किन सृजना भयो त भनेर त्यसको चाहिँ एउटा भन्दैन कारणमा गयौँ भने बल्ल समाधान पनि सम्भव हुने हो। त्यसतर्फ चाहिँ चिन्तन अलिक कमै म देख्छु। त्यसकारण काङ्ग्रेसले पनि जस्तो भन्छ नि अब इतिहासको खण्ड हो, अब अहिले यो चाहिँ अब 5 वर्ष त यत्रो बलियो सरकार छ, 2/3 सरकार, झन्डै 2/3 सरकार छ, यसले आफ्नो चाहिँ डेलिभरी गर्छ, फेरि जनताले चाहिँ गर्छ भनेको। अब त्यसमा पनि हेर्नु सबै अलिकति अब अहिले तपाईँलाई म अलिकति फेरि भन्छ आफ्नो हृदयदेखि नै अलि बोल्ने मान्छे है त्यस्तो लाग्छ। अब राजनैतिक नेता वा राजनैतिक पार्टीहरू नै कति असान्दर्भिक त भएनन् भन्ने आजको अब तपाईँको अवस्था आइसक्यो। किनभनेदेखि नि अब संविधान राष्ट्रको भन्नु न, अब तपाईँको सबभन्दा मूल विषय त संविधान हो, देशको कानुन हो, आफ्नो पार्टीको विधान हो। ती सबैले जसले जति सक्छ त्यति त्यसलाई चाहिँ आफूले पन्छाएर आफ्ना किसिमका चाहिँ तपाईँको भन्दैन सोचहरू, आफ्ना किसिमका तपाईँको स्वार्थी गतिविधिहरूलाई अगाडि बढाएर यही नै हो भन्ने किसिमको जुन प्रवृत्ति छ नि, त्यो प्रवृत्ति चाहिँ आजको लागि हेर्नु सबभन्दा ठुलो बाधा हो र बाधक हो। यो तपाईँले भने जस्तै सबै प्रयोगमा आइसके, हामीले देखेका नेताहरू कुनै न कुनै भूमिकामा नेतृत्वमा पुगे, तर स्थिरता विकासतर्फ भन्दा पनि आफै भित्र किन गिजोलिरहेको छ, पार्टीभित्र आफै गिजोलिरहेका छन्। पार्टी सफल बनाउने, देश समृद्धि बनाउनेतर्फ पटक्कै ध्यान देखिँदैन। नितान्त व्यक्तिगत स्वार्थमा चाहिँ नेताहरू किन लागिरहेका छन्? अब यसलाई अझ सरल भाषामा हाम्रो भन्छौँ न, अब गाउँघरको भाषामा भनौँ न, अब राष्ट्र पनि एउटा अब युनिट जस्तो हाम्रो चाहिँ घर जस्तो तपाईँको हाम्रो सबैको आफ्नो आफ्नो घर छ होइन। घरमा समस्या नहुने कुनै घर छ छैन नि, समस्या त हुन्छ। त्यो समस्याहरूको समाधान गरिन्छ, व्यवस्थापन गरिन्छ। तर देशको सञ्चालनको क्रममा अथवा आफ्नो पार्टीको सञ्चालनको क्रममा चाहिँ त्यो व्यवस्थापनमा चाहिँ अत्यन्त कमी रह्यो, जसले गर्दाखेरि यस किसिमका तपाईँका भन्छौँ न अब अनपेक्षित घटनाहरूले नै फेरि प्रशय पाउँदै गयो र देश चाहिँ अब आत्मनिर्भरतातर्फ जानुको बदलामा परनिर्भरता बढ्दै जाने। हाम्रो चाहिँ एउटा भन्छौँ न अब पुर्खाले जुन चाहिँ यति विघ्न प्रविधिको विकास थिएन, पढाइलेखेका थिएनन्, एक्सपोजर थिएन, तर पनि सग्लो एउटा तपाईँको नेपाल त सुम्पिएर गए।
तर आज चाहिँ त्यहाँ पनि गएर चाहिँ समस्या हुने हो कि किनभने हेर्नुहोस् कुनै पनि एउटा संस्कृति सभ्यताले सुसम्पन्न मुलुकलाई अब खण्डित हुनको लागि अथवा क्षयीकरण हुन थालेपछि एकै दिन त त्यो तपाईँको भन्छ अब समाप्त हुँदैन, समय लाग्छ। यो त इतिहास साक्षी छ। हामीले हाम्रा पडोसका अथवा अलिकति भन्छ न टाढाका मुलुकहरूको इतिहास हेऱ्यो भने यस्तै यस्तै किसिमबाट द्वन्द्वबाट युद्ध हुने, युद्धबाट तहस नष्ट हुने संस्कृति सभ्यताको तपाईँको भन्छ न अब त्यहाँ चाहिँ निकै ठुलो क्षय हुने र कहीँ त तपाईँको भन्छ न अब उनीहरूको सार्वभौमसत्ता समेत नि खतरामा पर्ने देखेका छौँ। त त्यो बाटोमा कहीँ नेपाल जाने होइन भन्ने चिन्ता आजको चाहिँ मूल विषय त्यो हो। किनभने हामीले यति सुन्दर शान्त एउटा तपाईँको भन्छ न हामी अब नेपाल जो चाहिँ संस्कृति सभ्यतामा ह्याप्पिनेस इन्डेक्समा कहिलेकाहीँ यसो कुरा उठ्छ, मलाई खुसी लाग्छ होइन। नेपालीहरू जति तकलिफ जति दुःख भए पनि बोल्दाखेरि मुसुक्क हाँसेर नै बोल्छन्। अब भूकम्पले परिवार गुमाएको छ, सारा आफ्नो सम्पत्ति नोक्सान भएको छ, अरू कुनै प्राकृतिक विपदाले भएको छ भने पनि मुसुक्क हाँसेर गाह्रो छ यस्तै हो यस्तो हो भन्दा तर मुसुक्क हाँस्छन्। त्यो मुस्कान नि त्यो त विचित्र छ। हेर्नुहोस् त्यो ह्याप्पिनेस इन्डेक्सको लागि नि यो त तपाईँको विश्वमै अतुलनीय छ। त यस्ता कुराहरूलाई चाहिँ हामीले कहिले पनि भन्छ नि अब एउटा ध्यान दिन सकेनौँ। र यसलाई खुसी हुने नेपालीलाई नेताहरूले खुसी राख्न सक्नु भएन क्या। होइन, राख्ने प्रयास चाहिँ अब सबैले गर्छ। हेर्नुहोस् म त अझ मैले वास्तवमा यो पब्लिकली धेरैचोटि भने पनि कुनै पनि प्रधानमन्त्री या हिजोका राजा नै भनौँ कसले चाहेन होला कि मेरो समयमा यो देश चाहिँ अब अगाडि बढोस्, राम्रो होस्, त्यसमा शङ्का गर्न चाहन्न। हेर्नुहोस् है, चाहेकै होला तर पनि भएन नि त। हामीले अनेक किसिमका प्रयोग गऱ्यौँ, संविधान फेर्यौँ, व्यवस्था फेर्यौँ, जे हुन सक्ने सबै काम गऱ्यौँ। थोरै समयमा सबभन्दा बढ्ता प्रयोग त हामीले गऱ्यौँ। तर पनि परिणाम चाहिँ अपेक्षाकृत झन्झन हामी चाहिँ नि जसरी एउटा तपाईँको अब ठुलो जनावर कुनै एउटा दलदल त्यो फास हुन्छ नि त्यसमा पऱ्यो भने उसलाई बाहिरबाट रेस्क्यु नगरेसम्म उसको त्यहाँ अन्त हुने हो। त्यस्तै किसिमबाट देश त झन्झन चाहिँ तपाईँको अस्थिलोमा झन्झन जटिलतामा पो फस्दैछ। हेर्नुहोस् झन्झन द्वन्द्व बढ्ने र अलिकति अब नेपालीहरूले यो कुरालाई चाहिँ हामीले चाहिँ नेपालमा कुनै पनि कारणले द्वन्द्व बढ्यो भनेदेखि अनि बल्ल अन्तर्राष्ट्रिय शक्तिहरूले पनि खेल्ने हो नि। हेर्नुहोस् हाम्रो विमतिमा हाम्रो चाहिँ तपाईँको भन्छ नि बिचको चाहिँ मतभिन्नतामा नै उनीहरूको चाहिँ अब त्यसमा उनीहरूले आफ्नो भूमिका गर्ने हुन्। हाम्रो राग द्वेषहरू जसरी बढेको चाहिँ तपाईँले भन्नुभयो नि, एक दलले अर्को दललाई अथवा आन्तरिक दलभित्रका कुरा सुन्दाखेरि अब सामान्यतया मानिसहरूले चाहिँ अब जिब्रो टोक्छन्। शब्दकोशमै छैन ती शब्दहरू। अब यस्तो पनि हुन्छ भनेर किन यसरी बसेको, किन यसरी मिलेको, आफ्नो आफ्नो बाटो लाग्नु हो भन्छन्। तर पनि त्यो पनि हुन सक्दैन। यी सब चाहिँ हेर्नुहोस्, यी सबै अहिले चाहिँ वास्तवमा यो अहिलेको समाजमा हजुरले भने जस्तो यी सबै कुराहरू घुमाउँदै जाँदाखेरि क्षमतावान नेतृत्वकै कमजोरी हो। होइन, अवश्य नै हेर्नुहोस् अब राजनेता जसलाई हामी भन्छौँ नि, जो अलिकति तपाईँको के भनेदेखि सोच, दूरदर्शिता र जुन एउटा खास गरेर नैतिकता इमानमा चाहिँ खरो, अब त्यो नभइकन चाहिँ राजनीतिमा चाहिँ तपाईँको गाह्रो हुँदो रहेछ। जस्तो भन्छ नि अलिकति अब नेपालको दुर्भाग्य हो बिपीपछि अब यदि अब गणेश मानजीले त खैर उहाँको नाम अब सधैँभरि अक्षुण्य रहने भयो। राजाले चाहिँ प्रधानमन्त्री बन्यो ल बन भन्दाखेरि पनि म होइन कृष्णप्रसाद भन्न सक्ने मान्छे एक मिनट लाउनु भएन, त्याग गर्न सक्ने। त्यस्तै किसनजीले पनि अहिले जे थियो अहिले हेर्नुहोस् अब समय फेरियो, पात्र फेरिए, घटना दोहोरिएको छ। किसनजीले जसरी आफूमाथिको सम्पूर्ण त्यो अब अपमान अथवा भन्छ न आफूमाथिको जे जति पनि एउटा अन्याय थियो त्यसलाई उहाँले घुटुक्क पिएर आफ्नो पार्टी पनि जोगाउनु भयो, लोकतन्त्र पनि जोगाउनु भयो, आफू बरु पन्छिनु भयो होइन। स्वतस्फूर्त आफैले चाहिँ संसदमा एउटा हृदयस्पर्शी अब आफ्नो चाहिँ मन्तव्य राखेर उहाँले चाहिँ त्यो वातावरणलाई चाहिँ सहज बनाइदिनु भयो। तर त्यो किसिमको त्याग, त्यो किसिमको निष्ठा, त्यो किसिमको आदर्शको परिकल्पना आज गर्न सकिन्छ? आज त हेर्नुहोस् अघि मैले भनिसकेँ, संविधान, देशको कानुन, आफ्नो पार्टीको विधानको बारेमा कोही सोच्न तयार छ? म जतिन्जेल सक्छु त्यतिन्जेल बस्छु, ल त मलाई हटा, ल त मलाई गलत त्यहाँ भन्ने किसिमको त्यो दम्भ होइन, त्यो तपाईँको त्यो अहम। यो चाहिँ के भनेदेखि नि यसले हेर्नुहोस् लोकतन्त्रमा कहिल्यै पनि अब राम्रो गर्दैन। जसरी हामी तपाईँले पढेका छौँ, निर्वस्त्र राजालाई चाहिँ सबैले चाहिँ आहा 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 सरकार कति राम्रो पोसाक भनेको, र एउटा सानो अबोध बालकले चाहिँ समय आएपछि ए राजा त निर्वस्त्र छन् भनेपछि सबैले ओहो भएर भने जस्तै नेपालको पनि त्यही घटना अहिले दोहोरिँदैछ। हेर्नुहोस् अहिले हामीले नि
अब एक किसिमले वर्तमान प्रधानमन्त्रीजीले ठिक छ होइन, उहाँलाई एउटा अब स्वास्थ्यको कारणले गर्दाखेरि दुईचोटि आफ्नो चाहिँ मृगौलाको प्रत्यारोपणपछि अब मैले पनि वास्तवमा पब्लिकली मलाई धेरै सपोर्ट पनि गरेको होइन। उहाँको के छ र, घर परिवारको दबाब पनि छैन। त्यसलाई चाहेपछि उहाँले चाहिँ सायद सोचेर, मान्छेले हेर्नुहोस् फेरि मान्छे मात्र यस्तो प्राणी हो जसले सोच्यो भने सच्चिन सक्छ र एउटा राम्रो काम गर्न सक्छ। त मौका दिनुपर्छ भनेको है। अब त्यो मौका उहाँले चाहिँ यस किसिमको चाहिँ घटना भयो कि अब खास गरेर आफैले विघटन गरेको प्रतिनिधि सभालाई अब सर्वोच्च अदालतले अन्तिम व्याख्या गर्ने उयो उसले गैर संवैधानिक भने त्यो कुरो सिद्धियो नि। उहाँले तुरुन्तै राजीनामा दिएर त्यसपछिको परिवेशमा अर्को सरकार बन्न नसकेर उहाँलाई नै एउटा आफ्नो ठुलो पार्टीको हैसियतले बा जसरी पनि फेरि नेतृत्व गर्ने अवसरलाई त हामी सबैले स्वीकार्नै पर्थ्यो। तर त्यसैलाई उहाँले चाहिँ भन्नु एउटा अनेक किसिमको चाहिँ अब प्रपञ्च गरेर अहिले जसरी एउटा भन्नु न अब जुन राग द्वेष अहम दम्भ होइन अब देखियो नि, त्यो चाहिँ अलिकति के भनेदेखि सबैको लागि यो लज्जाको विषय चाहिँ भएको छ। किनभने नैतिकता बिनाको लोकतन्त्रको परिकल्पना गर्ने हो भने हामीले चाहिँ म प्रजातन्त्रवादी हुँ भनेर भनिराख्न आवश्यक छ। त्यहाँसम्म पुगेको छ, अनि त्यो पुगिसक्यो, त्यो अवस्था त पुगिसक्यो, मेच्योर्ड भइसक्यो। तपाईँ शालीन व्यक्तित्व, तपाईँले कोही व्यक्तिलाई घोचेर बोल्नुहुन्न। त्यो भन्दै गर्दा पनि वर्तमान सरकार र यसको नेतृत्व गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताको आधारमा राजीनामा दिनुपर्थ्यो भनेर यहाँले भन्दै गर्दा ठ्याक्कै यो अवस्था सिर्जना हुनुमा चाहिँ यहाँको विश्लेषण कस्तो छ? होइन, जस्तो जब सर्वोच्च अदालतको फैसला आएपछि उहाँले देन एन्ड देयर राजीनामा दिनुपर्थ्यो। त दिँदै मात्रै फेरि खाली हुने होइन। त्यसपछि हाम्रो संविधान अनुसारले पनि राष्ट्रपति महोदयले विभिन्न प्रक्रिया अनि अर्को व्यवस्था नहुन्जेलसम्मलाई अब तपाईँले काम गर्नुहोस् भनेर धन्यवाद दिनुपर्थ्यो। त्यसपछि प्रक्रिया सुरु हुन्थ्यो, अनि त्यसपछि छलफल हुन्थ्यो। त्यो छलफलमा जसरी आज देखियो नि त, आज उहाँको मात्रै दोष छैन, त्यो दोषमा त अब सम्पूर्ण अरू नेताहरू पनि परे। जुन अघि मैले भन्दै थिएँ, कालखण्डले अब कसलाई दोष दिने? दिवंगत हुने त दिवंगत भएर गए, ती त बरु भन्नु न मुक्त भए। बाँकी बचेकाहरूले मम भनेर राष्ट्रप्रति जनताप्रतिको दायित्वलाई बोध गर्ने हो भने बल्ल समस्या देखिन्छ र समाधानको पनि के उपाय पत्ता लाग्थ्यो होला। तर त्यो भइरहेको छैन, बोध गर्न त्यो हुनेवाला पनि छैन, त्यो हुनेवाला पनि देख्दिनँ, कोही तयार छैन, हुनेवाला देख्दिनँ। किनभने सबैलाई आफ्नो आफ्नै स्वार्थको एजेन्डाले गाँजेको छ। यो समस्याको चाहिँ कारण के हो भन्नेपट्टि ध्यान कम छ। उहाँले तत्काल अब राजीनामा दिएपछि एउटा प्रक्रिया सुरु हुन्थ्यो। त्यो प्रक्रिया फेरि उहाँ नै बन्दाखेरि चाहिँ जस्तै मैले पनि अब खुलेर उहाँलाई समर्थनै गर्नुपर्थ्यो। किनभनेदेखि उहाँको मात्रै अब नालायकी होइन, अब त अहिले मैले भनिसकेँ अरू दल अरू नेताहरू पनि असान्दर्भिक नै हुन लाग्यो कि यो संविधान नै भन्दैन वास्तवमा नि। अब व्यवस्था संविधान नै कतै यो चाहिँ हामीले चाहिँ यस्तो जटिल संविधान बनाएका छौँ, त्यसको अहिले गलफासो त भन्दैन हामी सबैमाथि चाहिँ आइरहेको छ। त्यो तपाईँको एउटा बोझ आफै बोक्न नसक्ने किसिमको अवस्था त आइरहेको छ नि त। यो कस्तो संविधान हामीले बनाएका छौँ? हामीले चाहेर पनि जस्तो अहिले मान्छेहरू भन्छन् नि, ल तलमाथि पऱ्यो भने त फेरि 1 वर्ष फेरि त्यही सरकार रहिहाल्छ नि, अनि नसोचिकन भयो र सङ्ख्याको यकिन ग्यारेन्टी नभएसम्म कसरी अविश्वास हाल्ने भन्ने एक थरी छ। यो होइन नि। हेर्नुहोस् तपाईँ, हामी त के भनेदेखि हामीले विधिको शासन, लोकतन्त्र भनेको विधिको शासनलाई हामीले फलो गर्ने हो, नैतिकता मूल्य मान्यता आदर्शलाई फलो गर्ने हो। हिजो यो संविधान चाहिँ अब यो अहिले प्रधानमन्त्रीको कदम चाहिँ गैर संवैधानिक भन्ने आन्दोलन गर्ने, त अहिले आएर चाहिँ फेरि अर्को कुरा गर्दाखेरि जनता त्यति मूर्ख त छैन। हेर्नुहोस् यी सबै कुराहरू जनताले समयले परीक्षा गरेको छ र सबभन्दा चाहिँ हेर्नुहोस् बलवान त समय नै हो सुदर्शनजी। त्यो समय चक्र त मैले भने नि परिवर्तनशील छ। घटना र पात्र फेरिन्छन्, तर यो घटना दोहोरिरहेको छ, पात्र र समय फेरिन्छ, तर घटना त दोहोरिरहेको छ। हेर्नुहोस् तैपनि हामीले चाहिँ त्यो चेतहाइममा आएको छैन। अहिलेको चिन्ताको विषय चाहिँ त्यो फेरि एउटा पार्टी हो, सबै पार्टीमा लागु हुन्छ। हेर्नुहोस् यो प्रवृत्ति हो। त्यो प्रवृत्ति हो नि, जुन त्यो अहमको प्रवृत्ति हो, जुन कुरो चाहिँ हिजो गणेश मानजीले किशुनजीले पछि पनि अन्त्य हुनेवाला पनि छैन उहाँले देखाउनु भयो, तर अहिले त्यसमा सोच्न नै कोही तयार छैन। हिजो गणेश मानजीको त्याग अथवा किशुनजीको जुन एउटा कर्तव्यपरायणता त्याग होइन, उहाँले लोकतन्त्रप्रतिको आफ्नो चाहिँ जुन एउटा उहाँले आफूले देखाउनु भयो नि, छोटो समयमा संविधान बनाउने कुरा र निर्वाचन गराउने कुरा के सम्भव थियो र? त इच्छा शक्ति भएपछि त हुँदो रहेछ नि। त्यत्रो तपाईँको भन्नु अनमेल पार्टीहरूको संयोजनमा बनेको सरकारले पनि काम गर्न सक्दो रहेछ। तर अहिले आफ्नै पार्टीलाई आफ्नै घरलाई मिलाउन नसक्ने,
होइन। आफ्ना पार्टीहरूको बिचमा हिजो लोकतन्त्रको लागि लडेका पार्टीहरूको बिचमा पनि न्यूनतम सहमति गर्न नसक्ने यो कसको कमजोरी हो? यो तपाईँले भने जस्तै पार्टीमा सबै नेताहरू भन्नुभएको छ, यो शीर्ष तहका नेताहरू पनि भन्नुभएको छ कि दोस्रो तेस्रो तहका नेताहरू पनि त्यस्तै देख्नुहुन्छ यहाँले? होइन, म त हेर्नुहोस् अब आजकल अलिकति बढी आफ्नो जिल्लामा नै बस्छु कपिलवस्तुमा है, अलिकति बढी चाहिँ अब यो अब आफ्नो चाहिँ साधना अलिकति योग अभ्यासतिर पनि ध्यान दिएको छु। अब 70 वर्षको पनि भएँ। त्यसले गर्दा सबभन्दा पहिले त आफूलाई नै पहिले मबाट पनि के गल्ती भयो भन्ने कुरालाई मान्छे सोचेपछि बल्ल अनि फेरि अर्कोको बारेमा पनि सोच्न अनि सुहाउँछ। आफ्नो बारेमा सोच्ने नसोच्ने। त्यस कारण हामी सबैले नेताहरूलाई पनि त के नेतालाई दोष दिने? नेतालाई पनि त्यो नेता बनाउनु त सबै कार्यकर्ताकै दोष हो नि त। नेता आफै त स्वयम्भू कुनै एउटा भन्छ नि अब भगवान् त होइन। अब तिनलाई ल यही ठिक हो ठिक हो ठिक हो भन्ने कार्यकर्ता सबै हो नि त। त्यसले गर्दा यो दोष चाहिँ हेर्नु समय चक्रको दोष हामी सबैले ममा भनेर जिम्मेवारी लिनै पर्दछ। 46 सालको परिवर्तन पछिका जस्तै मेरो उमेरका चाहिँ जति पनि अब हामी सामाजिक राजनैतिक कार्यकर्ताहरू छौँ, विशेष गरेर हामी सबैले ममा भनेर जिम्मेवारी लिनै पर्दछ। नैतिक रूपले हेर्नुहोस्, त्यो हाम्रो पनि जिम्मेवारी हो। फेरि नेतालाई अब गलत सोच गलत निर्णय गर्दाखेरि त हामी पनि मुखदर्शक बन्यौँ होला, समर्थक बन्यौँ होला, भूमिका पनि खेल्यौँ होला। जे जे गरे पनि त त्यो जिम्मेवारीबाट चाहिँ पन्छिने हो भने त कहिले पनि समाधानतर्फ हामी उन्मुख हुनेछ। अहिले पनि राष्ट्रको समस्यालाई पहिचान गर्ने हो भने बल्ल सायद कतै हामीले यसलाई चाहिँ त्यो स्खलनको कुरा गऱ्यौँ नि, नैतिक मूल्य मान्यता आदर्श, त्यहाँ कतै अनिखेरि बल्ल अब रोकिने कुरा चाहिँ प्रक्रिया सुरु हुन्छ कि भन्ने मलाई आशा, तर त्यो देखिरहेको छैन। अर्को कुरा नि अब वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेर्ने कुरा, अर्को नेतृत्वमा आउने कुरा काङ्ग्रेसले औपचारिक रूपमा निर्णय गर्यो। तर काङ्ग्रेसभित्रै पनि शेरबहादुर देउवाले खासै अग्रसरता नदेखाउनु भएको भन्ने आरोप पनि छ। पौडेल पक्षले उचालिरहेको पनि भन्छन् एकातर्फ। यो के हो खासमा? नेपाली काङ्ग्रेसले के निर्णय गरे हो र अग्रसरतामा चाहिँ नेपाली काङ्ग्रेस किन चुक्या? अब हेर्नुहोस्, अब अहिले अग्रपङ्क्तिको कुनै भूमिकामा म छैन होइन, तर अब बाहिरबाट हेर्दाखेरि हामीले बुझ्दाखेरि अब हाम्रो पनि भन्नु यसमा चाहिँ कमी कमजोरी चाहिँ अब देखिन्छ। किनभने जसरी हामीले पार्टीले निर्णय गरेपछि पार्टीको निर्णय नै प्रमुख हुन्छ। जे पार्टीको निर्णय हुन्छ त्यसैलाई हामीले पार्टीको आधिकारिक निर्णय मान्नुपर्ने हुन्छ। तर अब सभापतिजीको पनि एउटा फेरि तर्क के छ भन्दा अनि सधैँभरि मलाई चाहिँ पद्लो भएर भन्ने, प्रधानमन्त्री बन्न खोज्यो भएर भन्ने, अनि के हतार छ त? उनीहरूको पार्टीको के हो? जस्तै भन्छ नि अब हामी एउटा संसदको पुनस्थापनापछि उहाँहरूको पार्टी सर्वोच्चको दोस्रो फैसला आएको थिएन। माधवजी अब हाम्रो प्रचण्डजीहरू गएर फुलानकण्ठमै गएर अब त्यो बेलामा सङ्ख्याको कुरा थिएन, मस्त सब पुगिहाल्थ्यो। ल तपाईँ अगाडि सर्नुहोस् भन्दाखेरि ल अब तपाईँहरूको ठेगान छैन, पहिले तपाईँहरू फुट्यायो कि नफुट्यायो, कसरी पत्याउने भन्ने कुराहरू आएन। अब राजनीतिमा यही हो, सोचको कुरा, दूरदर्शिताका कुराहरू, समस्याको पहिचानका कुराहरू र समाधानको लागि चाहिँ जुन एउटा राजनेताले गर्ने सोच होइन, एउटा दिने चाहिँ तपाईँको एउटा भन्छ नि अब समाधानको आँट, त त्यसमा चाहिँ कमी चाहिँ अहिले हेर्नु सबैतिर देखिन्छ। जस्तै भन्छ नि अब हिजो पनि अब प्रतिनिधि सभाको विघटनको विरोध गर्ने यो गैर संवैधानिक कदम हो, प्रतिगमन हो, जे भने पनि त भन्नेहरूको बिचमा जुन किसिमको एउटा आन्दोलन थियो होइन, नेपाली काङ्ग्रेसले पनि वडादेखि लिएर केन्द्रसम्म आफ्नो किसिमको एउटा आन्दोलनहरू गर्यो र पार्टीले निर्णय पनि गर्यो। त त्यो अनुसारको अग्रसरतामा चाहिँ अब तपाईँको त्यो जुन एउटा अब तपाईँको स्वतस्फूर्त हुनुपर्ने राजनीतिक जुन एउटा अब तपाईँको अब सोच निर्णय त्यसको चाहिँ कमीको कारणले गर्दाखेरि यी सबै घटना भएका छन्। होइन, ठिक छ, निर्वाचनमा जाने कुरामा म करिब अहिले सहमति देख्छु। अहिलेको एउटा राम्रो चाहिँ के छ भन्दाखेरि अब छिटो चुनाव गर्ने कुरामा चाहिँ करिब सबैको सहमति छ। 1 वर्षभित्र सहमति गर्ने कुराहरू छ। काङ्ग्रेसको अस्तिलो नेतृत्व कसको भन्ने कुरा न हो, कसले चुनाव गराउने, तिनीहरू त्यो अब चुनावी सरकारको नेतृत्व चाहिँ कसले गर्ने, कसले गराएको चुनाव चाहिँ अलिकति निष्पक्ष होइन, अलिकति निर्भीक हुन्छ भन्ने हो। तर म त के भनेदेखि नेताहरूको यही चाल हो भने अहिले हामीले कुरा गऱ्यौँ नि, अब त नेतृत्व नेता पार्टी यी सबै असान्दर्भिक भए भएर भन्नेपट्टि पो जाने चिन्ता भइसक्यो, किनभने निर्णय नै गर्दैन। अब परिकल्पना त्यसपछि के गर्ने त? जस्तै भन्छ अब कि त
सुरुमै भन्न सक्नु पर्थ्यो ल केपी ओलीकै सरकारमा पनि एउटा राष्ट्रिय सरकारको स्वरूपमा अब निर्वाचनको सरकार बनाएर ल जाउँ एउटा विकल्प। त त्यसको लागि पनि सबैजना बसेर राष्ट्रमा यस्तो यस्तो समस्या छ होइन, तपाईँको त्यो समस्याहरूको पनि पहिचान गरेर अब हामीले अब निर्वाचनको सरकार चाहिँ यो मोडलमा यसरी बनाउँ भनेर भन्नुपर्छ। होइन भने फेरि त्यो इतिहास नदोहोरियोस्। हिजो त्यो संविधान सभाको पहिलो संविधान बनाउन नसकेपछि होइन तपाईँको हामीले जुन किसिमको चाहिँ अब पीडाहरू बेहोऱ्यौँ र पछि गएर अब निर्वाचन गर्ने सरकारमा यस्तै आजकै स्थिति थियो। एकले अर्कोलाई विश्वास नगर्ने, एकले अर्कोलाई गाली गलौज गर्ने स्थिति भएपछि त बल्ल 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 अब त्यो कुनै संविधानमा थियो र थिएन नि, तर पनि आवश्यकताको सिद्धान्त अनुसार सहमतिमा तत्कालीन प्रधान न्यायाधीशलाई नै खिलराजजीलाई जिम्मेवारी दिनु पर्यो, बाध्यताले। उनी इमान्दार थिए, समयमा चुनाव गराएर फेरि नेता र राजनीतिक पार्टीको हातबाट गुमेको राजनीतिलाई नागरिक समाजको होइन मिडिया सबको सहयोगमा एकचोटि फेरि अब त्यो पुनर्स्थापन गरिदिए, हातमा आयो। आज फेरि त्यो आएको चाहिँ हातको चाहिँ तपाईँको सत्ता होइन, हातमा आएको तपाईँको सत्ता फेरि अहिले बाँदरघाटमा नरिरहनु भएको छ। यसै गरी फेरि यो चुनाव चाहिँ कसले गर्दाखेरि सबैको चित्त बुझ्ने हो, यो चुनावकै कारणले चाहिँ कति अशान्ति हुने हो, यी सब कुराहरू चाहिँ हेर्नुहोस्, यो सब सोच्दाखेरि चाहिँ मलाई चिन्ता लाग्छ। फेरि चुनाव भए पनि यस्तै नहोला भन्न पनि ग्यारेन्टी यस्तै हुन्छ त। त्यो त हेर्नुहोस्, त्यो त अब हामीले जस्तो रोप्यौँ त्यस्तै फल्दैन हो। आज हामीले नैतिकताको इमानको स्खलनको कुरा गऱ्यौँ नि, त्यो स्खलित हुँदा राष्ट्रिय चरित्र नै बन्न पुग्यो, राष्ट्रिय प्रवृत्ति नै बन्न पुग्यो। अब सत्ता र पैसा भयो भने चुनाव जितिन्छ होइन, राजनीति सफल हुन्छ भन्ने जुन एउटा अहिलेको हाम्रो चाहिँ तपाईँको एउटा अब स्थापित मान्यता छ, त्यसमा हामीले अब पटाक्षेप नगरेसम्म त त्यसलाई हामीले चाहिँ भन्छौँ अब यो चाहिँ होइन भएर नभनेसम्म त हुने त्यस्तै हो। अब एउटा डिजाइनमा मान्छेहरूले टिकट पाउने, टिकट वितरण हुने, जित्ने हार्ने, त्यही त हो। तपाईँले यावत प्रसङ्गहरू उठाउँदै गर्दा यो अस्थिरतामा नेपाल आफै देश कमजोर छ, त्यसको मौका चाहिँ बाह्य शक्तिहरूले उठाउँछन् भनिन्छ। तपाईँ पूर्व राजदूत भएको पनि एउटा अनुभव छ। साँच्चै भनिदिनुहोस् न, यो अस्थिर राजनीतिमा बाह्य देशको चलखेल, उनीहरूको भूमिका कस्तो किसिमको हुन्छ र ठ्याक्कै सामान्य जनताले बुझे जस्तै हामी मानौँ भारतले नेपालको सत्ता समीकरणको भारतले खेल खेलेको हुन्छ, भारतबाट टपक्क जो प्रधानमन्त्री हो त्यो चाहिँ नेपालमा प्रधानमन्त्री बन्छ भनिन्छ। वास्तविकता कस्तो छ यो नेपालको राजनीति र बाह्य शक्तिको नेपाल दृष्टिकोण? अब हेर्नुहोस्, अब म वास्तवमा कूटनीतिक अब जिम्मेवारीमा 2 वर्ष 2 चोटि गरेर भारतमा सेवा गर्ने अवसर पाएँ। अलि आफ्नो अनिच्छा हुँदाहुँदै पनि फेरि त्यो बेलामा त्यस्तै परिस्थिति थियो। एउटा भारत र नेपालको सम्बन्धमा राजनीतिक तहको सम्बन्ध स्थापित गर्नुपर्छ, पुनर्स्थापित गर्नुपर्दछ, धेरै खलबलियो भनेर तत्कालीन प्रधानमन्त्री हाम्रो सुशील दाई हुनुहुन्थ्यो, उहाँसँगको परामर्शमा र अहिले त्यो बेलाको राष्ट्रपतिजीको डाक्टर रामरानी यादवजीको एउटा अलिकति विशेष आग्रह मैले वास्तव त्यो जिम्मेवारी लिएर म गएँ। र त्यो मेरो जीवनमा भन्नुहुन्छ भनेदेखि चाहिँ म नेपाली काङ्ग्रेसको एउटा अग्रपङ्क्तिमा नै अब काम गरेको व्यक्ति थिएँ। र जाँदाखेरि जुन हामीले नैतिकताको कुरा गऱ्यौँ, मैले सबै पदबाट राजीनामा दिएर गएँ कि त्यो जाने हो भने मैले राजीनामा गर्नुपर्छ, गर्छु। म चाहिँ एउटा न्युट्रल सिटिजन भएर राष्ट्रको सेवा गर्ने हो। बरु त्यो बेला तपाईँले देखाउनु भएकै हो, जनताले त हेरिरहेछन् तपाईँलाई। बरु मलाई नेताहरूले भन्नु होइन, अरूले त्यस्तो गरेनन्, अरू त आएर महादेव विषयमा महासचिव भागै लिन्थे राजदूतहरू, तपाईँ किन यस्तो भन्दा मैले होइन, नैतिकता भन्ने कुरा कुनै पनि देशको संविधानमा पार्टीको विधानमा लेखिएको हुन्न, यो आफूले आफ्नो मर्यादा आफै राख्ने हो भनेर भने त्यसरी गएँ। र अनिखेरि अहिले फेरि म आफ्नो राजदूत पदबाट राजीनामा गरेर फेरि आएँ अनि चुनाव पनि लडेँ, जित हार भयो। र अहिले पनि म अलिकति तटस्थ एउटा साधारण कार्यकर्ताको हिसाबमा अहिले आफ्नो भूमिकामा छु। तर मैले तपाईँलाई जोड्न खोजेको कुरा के भन्दा, मैले 2 वर्षको अनुभव हेर्दाखेरि अब अहिले धेरै खेलाडीहरू आए। पहिले त मैले त्यहाँ हुँदाखेरि भारतका मित्रहरूलाई, खास गरेर राजनीतिक क्षेत्रका मित्रहरूलाई भन्ने गर्थेँ, तिमीहरूको त एकलौटी मैदान थियो, खास गरेर फुटबलको मैदानमा त सबै खेलाडीहरूलाई पनि पराजित गरेर गोलकिपरलाई पनि पराजित गरिसकेपछि लगेर कसैले चाहिँ गोल नगरेका पनि घटना हुन्छन् कहिलेकाहीँ, त्यो बाहिर हानिन्छ आत्तिएर नि। अब त्यस्तै हो, तपाईँहरूले त सधैँभरि सुसाइड गर्ने
अब एक्लो चाहिँ नेता पनि छिराउन नसक्ने, नेपालमा त कोही प्रतिस्पर्धै थिएन त। अब अहिले भन्छ नि 2 दशकदेखि गोलकिपर नै छैन। 2 दशकदेखि बल्ल अलिकति हाम्रो चाहिँ उत्तरका छिमेकी पनि भन्छ नि, हाम्रो त सौभाग्यको कुरा हो होइन, एउटा अन्तर्राष्ट्रिय जगतमा चाहिँ अब विश्व अर्थतन्त्रमा अब प्रतिस्पर्धामा आए होइन। अहिले दोस्रो ठुलो अर्थतन्त्र भए, शक्ति सम्पन्न भए, हामीलाई खुसीको कुरा छ। पहिले त्यो थिएन, हेर्नुहोस्, पहिले उसलाई फुर्सद पनि थिएन, उसको प्रायोरिटी पनि थिएन, वास्तै गर्दै थियो। अनि फेरि अरूहरूले पनि अलिअलि हेर्ने, फेरि दक्षिणकै आँखाले हेर्ने, एकलौटी मैदान थियो। तिमीहरूले जस्तै अहिले रेलको लागि नि तिमीहरूले ओहो रक्सोलबाट रेल चाहिँ चाँडै काठमाडौँ पुर्याउनु पाए त हुन्थ्यो भन्थ्यो, अहिलेसम्म के हेरेर बसेको थियो? अरू चाहिँ परियोजना कुराहरू छन्, के हेरेर बसेको थियो है? सधैँभरि अड्काउने नेपालको पानी पनि, आखिर यो पानी त नेपाल र भारतको सम्बन्ध भनेको हेर्नुहोस् इतिहासको संस्कृतिको सम्बन्ध हो। उनीहरू पनि देवभूमि, खास गरेर बिजेपीले त अब नेपाललाई देवभूमि, आदर्श भूमि के भन्छ होइन, भन्ने बेला भन्ने अनि दुःख दिने। यो कुरामा चाहिँ निकै त्यहाँ रमाइलो हामीहरूको चाहिँ छलफल बहस हुन्थ्यो। र अनि यो कुरो चाहिँ अनि महसुस गर्थे, जस्तै हो नेपाललाई कमजोर बनाउन अब यो माओवादीहरूको सशस्त्र द्वन्द्वको कुरादेखि लिएर सबै कुरा, सबै तिमीहरूबाट यहाँबाट पालित पोषित संरक्षित, अनि नेपाली त्यत्र जनताहरू चाहिँ मर्नुपर्ने, मार्नुपर्ने, नाकाबन्दी गर्नुपर्ने, दुःख दिएर नेपाली जनतालाई दुःख दिएर तिमीहरूलाई चाहिँ कहिले भलो हुन्छ र? खास गरेर बिजेपीले जसले चाहिँ देवभूमि, आदर्श भूमि आफ्नो के भन्छौ भने यसको चाहिँ अर्थ मैले बुझिनँ भन्दाखेरि एउटा रमाइलो गफर हुन्थ्यो होइन। अहिले पनि कुरो त्यही हो, हेर्नुहोस्, हिजो भारतले पनि अब हुन त उनीहरूलाई पनि एउटा चाहिँ बेनिफिट अफ डाउट के छ भन्दा होइन, हामी सत्तामा थिएनौँ भन्थे उनीहरू। पहिले कङ्ग्रेसको चाहिँ ठुलो लामो समयको विरासत सत्तामा थियो, त उनीहरूको समयमा भएको कुरालाई नेपालमा जस्तो होइन कि एउटा प्रधानमन्त्री, एउटा परराष्ट्र मन्त्री आएर उसले केही कुरा बोल्दैमा देशको नीति नै त्यो परिवर्तन भयो कि भन्ने भान हामीलाई हुन्छ। तर भारतमा त्यस्तो होइन। एउटा ब्रिटिसले बनाएको उनीहरूको त एउटा संरचना छ, हेर्नुहोस्। त मोदीजीमाथि पनि त्यो चाहिँ एउटा आरोप त त्यो बेलामा पनि लाग्थ्यो त्यहाँ। एउटा सिङ्गल पार्टी मेजोरिटी र अलिकति टावरिङ पर्सनालिटी हो भन्दैमा देशको परराष्ट्र नीतिलाई तिमीले चाहिँ डिपार्चर अथवा त्यसलाई छोड्न मिल्छ भनेर उनीहरूले खास गरेर नेपालको बारेमा चाहिँ प्रधानमन्त्री मोदीले आफैले हेर्थे। अनि त्यो किसिमको उनलाई आरोप पनि लाग्थ्यो। त यो चाहिँ दुविधा द्वन्द्व हेर्नुहोस् त्यहाँ पनि रहन्थ्यो। त यसको अर्थ चाहिँ के हो भन्दा जति जे भए पनि हिजो भारतले पनि नेपालप्रति चाहिँ जस्तै भन्नुहोस् अब खास गरेर चन्द्रशेखरजी प्रधानमन्त्री हुँदाखेरि एउटा चाहिँ बडा त्यहाँको चाहिँ एकदम अब प्रचलित कोड छ, नेपालको ऋणबाट भारत कहिले पनि मुक्त हुन सक्दैन, किनभने नेपालका नेताहरूले भारतको स्वतन्त्रतामा गरेको लगानी प्रत्यक्ष रूपबाट है, र नेपाली युवाहरूले अहिलेसम्म पनि भारतको सुरक्षाको लागि चाहिँ तपाईँको भन्नु अब जुन बगाइराखेको चाहिँ रगत छ होइन, त्यसको चाहिँ कुनै मूल्य हुन्छ? संस्कृति, सभ्यता, इतिहास आफ्नो ठाउँमा त विरासत छँदैछ। त्यस कारण भारतले चाहिँ धेरै ठुलो कुरो गर्नु पर्दैन, यो चाहिँ यो ऋणबाट मुक्त हुन सक्दैन भनेर चाहिँ भन्नुहुन्थ्यो। यो राजनीतिक कोर्सको कुरामा त्यस कारण यो कोर्स करेक्सनमा चाहिँ अब चाहिँ भारत चाहिँ जाने कि नजाने ल हिजो जे भो होइन, मान्छेले हामीलाई यो कुरा गर्यो नि त, मानिस मात्रै यस्तो प्राणी हो जसले चाहिँ गल्ती भएछ भन्ने कुरा लाग्यो भने त्यसलाई महसुस गर्ने र सच्याउने आँट गर्न सक्छ, गर्नुपर्दछ। म चाहिँ त्यो पक्षको मान्छे। यदि हामीबाट जानेर नजानेर कुनै गल्ती भयो भने र गल्ती भएको अनुभूति हुन्छ भने त्यसलाई सच्याउनु पर्दछ। त्यो नै हाम्रो चाहिँ हेर्नुहोस् धर्म हो, कर्म हो। अब त्यसमा चाहिँ भारतले अहिले अलिकति कोर्स करेक्सनको चाहिँ बाटोहरू चाहिँ लिन खोजेको हो। जस्तै 12 बुद्धेको अब जुन दिल्लीका हामीले चाहिँ भन्यो दिल्लीमा गएर सम्झौताहरू गऱ्यौँ यो हाम्रो आन्दोलनको, त्यसमा पनि तपाईँको भन्नु अलिकति करेक्सनहरू गर्नुपर्ने र नेपाललाई चाहिँ यो परनिर्भरबाट आत्मनिर्भर बन्नको लागि हेर्नुहोस् यो भूगोललाई कसैले बदल्न सक्दैन। भारतको सहयोग अपरिहार्य छ, किनभनेदेखि उत्तरको भूभाग चाहिँ यति गाह्रो छ, हाम्रो जस्तै उत्तरी छिमेकको जस्तै हिमालको जुन भूभाग छ जता गए पनि 15,000 मिटरको हाइट त हामीले पार गर्नै पर्दछ, सजिलो छैन। भने दक्षिणको चाहिँ यति सहज भूभाग छ, त्यसलाई भारतले गरेन त अब गर्छु भन्छ भने अथवा नेपालले उनीहरूलाई पनि यसमा चाहिँ के भनेदेखि विन विन सिचुएसनमा विश्वासमा नलिकन हाम्रो चाहिँ आर्थिक समृद्धिको हेर्नुहोस् हामी चाहिँ भन्नु न यो परिकल्पना पुरा गर्न धेरै योजनाहरू भारतले अड्काएरै राखेको छ। यो पुरानो नीति त ठिक होइन त, पुरानो भारतको नीति त नेपाललाई गलाउने नीति नै हेर्नुहोस्, नेपाललाई थकाउने गलाउने होइन। अनि आफै यो चाहिँ तपाईँ हामीलाई थाहा छ नि त, फर्सी कुहिन थाल्यो भने के गर्नुपर्छ पर्दैन, त्यो आफै फचक्क झर्छ। त्यस्तै गरेर नेपाल चाहिँ एउटा के भनेदेखि नि अब अगाडि बढ्न पनि नसकोस्, दायाँमा चल्न पनि नसकोस्,
उयो हामीले अघि चाहिँ धापमा परेको जनावर भन्यौँ नि, लो बाबा चेत बाबा काशी लो कसरी हामीले रेस्क्यु गरेर जसरी जुन जे पनि अवस्थामा भनेर सबै हाम्रो चाहिँ कुराहरू चाहिँ मानेर शरणागत बनोस् भन्ने खालको नीति हो नि। त्यो नीति त अर्को कुरा नि यो नयाँ नक्सा, चुच्चे नक्सा भनौँ, यसपछि चिडिएको भारत र अहिलेको यो सम्बन्ध कस्तो छ, अहिलेको प्रधानमन्त्रीसँग भारतको सम्बन्धका कुराहरू जोड्दै गर्दा यो चुच्चे नक्सा पछि धेरै कुराहरू भए तर यो निकास निस्किन सकेका छैन, छलफल अगाडि बढ्न सकेका छैन। यो बिचमा वर्तमान प्रधानमन्त्रीसँग भारत चिडिएको भनेको थियो। पछिल्लो सम्बन्ध कस्तो देख्नुहुन्छ नेपाल सरकार र भारत सरकार बिचको सम्बन्ध? होइन, हेर्नुहोस्, अब जुन किसिमको एउटा अपारदर्शी व्यवहारको चाहिँ एउटा सुरुवात भारतको प्रमुखको भ्रमणपछि अब नेपालको प्रधानमन्त्रीसँग अब उहाँको आफ्नै भन्दैन सरकारसँग, पार्टीसँग अथवा देशसँग के कुरा भएको थियो भन्ने कुराको अहिलेसम्म कसैलाई केही जानकारी छ? हाम्रो चाहिँ कल्पना बाहेक केही छैन। त्यसपछि देखिएको यो चाहिँ परिवर्तन हो। यसले कहाँ पुर्याउँछ यो समयले बताउँछ। तर के भनेदेखि भारतलाई पनि नेपालसँग, खास गरेर नेपाली जनतालाई विश्वासमा लिने, नेपाली जनतालाई दुःख नदिने, अस्चिलो नपार्ने एकदम पारदर्शी नीति लियो भने सरकारलाई सजिलो हुन्छ। किनभने सरकार त फेरिराख्छ, नेपाललाई पनि फेरिन्छ, भारतलाई पनि फेरिन्छ। तर नेपाल भारत सम्बन्ध चाहिँ जुन मैले भूगोलको कुरा गरेँ, हाम्रो पनि हेर्नुहोस् अब बाध्यता छ, हामी सबै कुरो गर्न सक्छौँ, छिमेकी फेर्न सक्दैनौँ, भूगोल बदल्न सक्दैनौँ। त्यस्तै भारतले पनि जुन संस्कृति, सभ्यताको, इतिहासको विरासत र भूगोलको जुन एउटा हाम्रो चाहिँ विरासत छ, नेपाल र भारतको सिमाना खुला भएका कुरा, यो कुन सरकारले कहिले निर्णय गर्यो तपाईँहरूलाई थाहा छ छैन? ऐतिहासिक गर्वमा छ। यस्ता कुरामा चाहिँ हामीले अत्यन्त विश्वासका साथमा आफ्नो सम्बन्धलाई प्रगाढ बनाउने बाहेक अर्को विकल्प छैन। किनभने हामी एउटै संस्कृति, सभ्यता, इतिहासका हामी विरासतका पात्र हौँ। त यो सन्दर्भमा अब भारतमा अलिकति कोर्स करेक्सनका कुराहरू चाहिँ देखिन्छ कि होइन, ठिक छ, हिजो हामीले जे गल्ती गऱ्यौँ अथवा जे मिस गऱ्यौँ अब चाहिँ त्यस्तो सम्बन्ध राख्नुहुन्न भन्नेमा चाहिँ छ। न त अहिले भन्यो नि त, अहिले भारतलाई छिटो रक्सोलबाट काठमाडौँ जोड्न पाएदेखि हाम्रो चाहिँ के अलिकति हुन्थ्यो जस्तो लाग्छ। त उसले गरायो भन्थ्यो नि त। अहिले बल्ल बल्ल हाम्रो चाहिँ यो खास गरेर हुलाकी राजमार्ग अहिले एउटा मूर्त रूप लिँदैछ। अन्तिम अवस्थामा आएको छ भने ठुलो पीडापछि त्यस्तै ठुल्ठुला योजना तपाईँले भन्नुभयो, ओगट्ने काम नगर्ने प्रवृत्ति त्यही थियो भारतको। पानीको बारेमा सधैँभरि किचकिच गर्ने, पानी त तपाईँ उत्तरबाट दक्षिण बग्ने नै हो होइन। त्यो पानीको प्रबन्धन गर्न सक्यौँ भने विश्वमा प्रविधि छ, विश्वमा पर्याप्त पुँजी छ। हेर्नुहोस्, नेपाल र भारतले मिलेर पानीको प्रबन्धन गर्ने हो भने हाम्रा तराईका सम्पूर्ण भूभाग र भारतको पनि खास गरेर उत्तर प्रदेश, बिहारका त्यो तपाईँको क्याचमेन्ट एरियाका क्षेत्र चाहिँ सबै चाहिँ भूस्वर्ग हुन सक्छ। तर चासो प्रबन्धन गर्न नसक्दाखेरि त्यसले विनाशै विनाश। फेरि सोध्न चाहे यहाँलाई, प्रधानमन्त्रीको अहिलेको दृष्टिकोण अथवा निकटता भारतसँग हो, फेरि दोहोऱ्याउन सक्छ? अहिले देखिन्छ, हेर्नुहोस्, अहिले देखिन्छ होइन, अहिले देखिन्छ बाध्यता छ भारतलाई पनि। किनभनेदेखि नि त्यही भएर यो राजनीति यति अड्किरहेको। अब जो सरकार भए पनि सरकारसँग व्यवहार त गर्नु पर्यो नि त। सरकार गभर्मेन्ट टु गभर्मेन्ट होइन, तपाईँको त्यो आफ्नो स्टेट टु स्टेट रिलेसन हुन्छ। हेर्नुहोस्, डिप्लोमेसीमा नि नराम्रो कुरो भन्ने हुँदैन, नराम्रोलाई पनि राम्रै भनिन्छ, त्यही नै डिप्लोमेसी रहेछ। त नेपालीले आकलन गरिन्छ क्या, नेपाली कङ्ग्रेसलाई सिग्नल आएन, त्यो भएर अहिलेको अवस्था चाहिँ गन्जोलमा गुल्जिरहेछ भने त्यो चाहिँ हेर्नुहोस्, त्यो चाहिँ अब हीनताबोध हो, लघुतावास हो। हेर्नुहोस्, त्यो हीनताबोध, लघुतावास किनभने हाम्रो राजनीति हामीले गर्ने हो, हाम्रो निर्णय हामीले गर्ने हो। विगतमा त भएकै हो नि होइन, हाम्रो निर्णय हामीले नगरेर अब साना साना कुरा पनि सोध्न सोध्छौँ भनेदेखि त त्यसमा अरूलाई दोष दिनु म चाहिँ उपयुक्त देख्दिनँ। जस्तै हो नि, राजदूतले भेटे भन्छ नि, त्यो भेट्नेको दोष कि टाइम दिनेको दोष होइन? भेट्नेको दोष हो नि। तपाईँले टाइम दिनु न र मेरो घरमा आइज नभनिकन कोही आउँछ र? आउनै सक्दैन, चाहे जो होस्। हामी आफै कमजोरी छ यहाँ, एकदम कमजोरी छ, हीनताबोध छ, लघुतावास छ। हामी नि यति बिघ्न अब तपाईँको एउटा त्यो पराधीन भइसक्यौँ मानसिक रूपबाट। अहिलेको नेतृत्वलाई हामीले अघि धेरै कुरा गऱ्यौँ नि, नेतृत्वमा जो भए पनि नाम कसैको नलिउँ, सबैले मौका पाउँदाखेरि एउटा हामी इच्छा शक्तिका साथलाई देशलाई चाहिँ अब चाहिँ समृद्ध बनाउने, देशलाई आत्मनिर्भर बनाउने, हाम्रो राष्ट्रियता, राष्ट्रिय अखण्डता, सार्वभौम सत्तालाई चाहिँ कसरी अक्षुण्ण राखेर चाहिँ हामी चाहिँ अगाडि बढ्ने भन्ने बारेमा आफ्नो घरलाई, आफ्नो पार्टीलाई र आफ्ना देशभित्रका पार्टीहरूलाई कसरी अर्डरमा राख्ने भन्ने कुरामा हाम्रो सोच छैन। कसरी विदेशीलाई रिजाउने र आफ्ना चाहिँ मान्छेहरूलाई ठिक पार्ने,
मेरो घरमा ठिक पार्ने भन्ने चाहिँ त्यो उल्टो तपाईँको सोचको चाहिँ त्यो अन्त हुन सकेन। अब हामी नेपाली काङ्ग्रेसका कुरा गरौँ केही बेर। आफूलाई प्रजातन्त्रको हिमायती ठान्ने काङ्ग्रेस बिपीका सिद्धान्तहरू त भुल्यो भनिन्छ। अब महाधिवेशन पनि आउँदैछ, भदौमा महाधिवेशन गर्नुपर्नेछ, बाध्यता नै छ। अब नेपाली काङ्ग्रेसको नेतृत्व यही 3-4 जना नेताहरूबाट आउने हो कि अथवा दोस्रो पुस्ता तेस्रो पुस्ताबाट नेतृत्व आउने हो? नेपाली काङ्ग्रेस कस्तो बन्छ? यहाँको दृष्टिकोण कस्तो छ नेपाली काङ्ग्रेसप्रति? अब मूल कुरो त हेर्नुहोस्, अब हामीले समय चक्रको कुरा गऱ्यौँ नि, बलवान समय नै हो। अब संवैधानिक बाध्यता नभए त अहिले यो महाधिवेशन हुँदैन थियो। तर पनि मलाई किन शङ्का लाग्छ भन्दा बााउन्ड्री थिएन भने त अझै कति वर्ष जान्थ्यो? सम्भवै थिएन। सम्भवित। अझै पनि मलाई के शङ्का लाग्छ भन्दा एउटा त अब कोभिडको कारण छ। हेर्नुहोस्, यो महामारीले गर्दाखेरि अब जुन एउटा विश्वको परिप्रेक्ष्य छ त्यसमा नेपाल पनि अछुतो रहँदैन। हाम्रो छिमेकीमा पनि बढ्दैछ, त त्यसको प्रभावले यहाँ कति असर पर्ने हो, एउटा त्यो समस्या। दोस्रो समस्या हाम्रो आफ्नै तयारी र इच्छा शक्ति छैन। हेर्नुहोस्, अहिलेसम्म पनि आफूले गर्नुपर्ने महाधिवेशन गर्नुको लागि न्यूनतम जे जति पनि हाम्रो आफ्ना तर्फबाट गर्नुपर्ने हाम्रा क्रियाकलाप छ नि, त्यसमा नेताहरूमा इमान्दारी त देख्दैन। अझै पनि भनिदिनु, अब केही जिल्लाहरूमा समायोजन हुन नसकेको होइन, समायोजन हुन नसकेका क्रियाशील सदस्यताका जुन अब गर्नुपर्ने चाहिँ नवीकरण र नयाँ वितरणमा नि त्यो तपाईँको भनिदिनु त्यो कामै हुन नसकेको कुराहरू चाहिँ छन्। अब यसलाई चाहिँ इच्छा शक्ति अनिखेरि भयो भने त फेरि नहुने कुरो केही छैन। किनभने विश्वमा धेरै ठुल्ठुला चुनावहरू भयो हेर्नुहोस् यही बिचमा होइन, उनीहरूलाई असर नपर्ने। यदि नेपाली काङ्ग्रेसले 1 वर्ष समयावधि नबढाएर समयमै महाधिवेशन गरेको भए म तपाईँलाई दावाका साथ भन्छु आज नेपालको राजनीति अर्कै भइसक्थ्यो। जति पनि नेपाली काङ्ग्रेसबाट फुटेका हाम्रा मधेस केन्द्रीय दलका नेताहरू पनि वाक्क छन्, ए हामी काङ्ग्रेसबाट फुटेर हामीले चाहिँ नयाँ पार्टी बनायौँ, अहिले फेरि भन्छन् उहाँहरू एउटा अब ठुलो पार्टी सजपा भनेर बन्नुभएको छ। तर पनि समस्या जहाँको ती छ त्यहाँ पनि त्योभन्दा व्यस्त भन्छन् हामी पनि आफ्नै चाहिँ घर फर्केर आफ्नै पार्टीले बलियो बनाउन सकिन्थ्यो होला यदि नेपाली काङ्ग्रेस समयमा अधिवेशन भयो। अहिले कोसँग कुरा अहिले चाहिँ के भन्दा त्यो नभएको भएर अहिले काङ्ग्रेस भनेको को हो है, कोसँग कुरा गर्ने हो, यसको चाहिँ भन्छ न तपाईँको अब समाधान के हुने हो, अधिवेशन हुने हो कि नहुने हो भन्ने चिन्ता छ। त अन्तिममा यही भन्छु, काङ्ग्रेसमा नि अभिभावक देख्नु भएको छैन यहाँले। होइन सब त्यो एउटा निर्विवाद नेतृत्व। मैले त नेताहरूलाई भन्छु ए बाबा समय चक्र बुझ्नुहोस्। हिजो तपाईँहरू जो भन्नु शेरबहादुरजीलाई अन्याय पर्यो भनेर वास्तवमा नि 7 दिने मध्येमा एउटा व्यक्ति म पनि हुँ है। त हामीहरूले चाहिँ अब त्यो 74-36 प्रकरणदेखि लिएर 25 शेरबहादुरजीले दियो है। आज ठ्याक्कै समय उल्टो हेर्नु, त्यो चाहिँ अब ठ्याक्कै पात्र उनै छन् तर परिस्थिति उल्ट्यो। अब आजको दिनमा चाहिँ पीडा दिने शेरबहादुरजी र उहाँका यहाँ नजिकका मान्छेले पीडा दिए भनेर रामचन्द्र दाईहरू भन्दै हुनुहुन्छ होइन। हिजोको संस्थापन आज प्रतिपक्षी जस्तो भएको छ। ठ्याक्कै समय चक्र त अब त्यो यस्तो उल्टो भयो नि त। अब पनि नचेत्ने, आफ्नो काङ्ग्रेसलाई मिलाउन सक्यो भने काङ्ग्रेसको समस्या काङ्ग्रेसै हो। हेर्नुहोस् 77 जिल्लामा प्रत्येक निर्वाचन क्षेत्रमा नमिलेको मन काङ्ग्रेसको, त्यो पनि के भन्दा आफ्नै कारणले हामीले जुन एउटा बीजारोपण गऱ्यौँ नि अन्तर्घातका कुरादेखि लिएर यो बेइमानी यो तपाईँको अनैतिक आचरणका कुराहरूलाई जसरी प्रश्रय दियौँ त्यसैको प्रतिफल आज काङ्ग्रेस भोग्दैछ। काङ्ग्रेस मात्र नेपाली समाज भोग्दैछ। यही हो कि नयाँ नेतृत्व आउँछ यति अन्तमा नयाँ यो त्यसैको आज समाजले भोग्दैछ, सबै पार्टीले भोग्दैछ। र काङ्ग्रेसले पनि यसो विचार प्रधान पार्टी बनाउनुपर्छ। वैज्ञानिक व्यवस्थापनमा विचार प्रधान पार्टी हुन्छ जसले राम्रो विचार दिन्छ, नयाँ विचार दिन्छ, विश्वासिलो विचार दिन्छ, त्यसमा लाग्नु पर्दछ भन्ने मेरो आग्रह। यहाँ नेतृत्वको कुरा गर्न चाहनुभयो? होइन, व्यक्तिसँग अहिले मतलब भएन, व्यक्ति त सबैले मुखले कुरा त गर्छ। हामी अन्तमा छौँ, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण अभिव्यक्त प्रदान गर्नुभयो, यसका लागि यहाँलाई विशेष आभार। सुधाजी मलाई पनि सबैमा मेरो धन्यवाद छ। धेरै पछि म त जिल्लाबाट काठमाडौँ आएको थिएँ, अब तपाईँले धेरै आग्रह गरेपछि आज हामी यति कुरा गर्न पाएँ। नयाँ वर्षको उपलक्ष्यको पुनः सबैलाई फेरि शुभकामना दिउँ र आशावादी बनाउँ। हेर्नुहोस्, किनभने मानिसले चाह्यो भने अब सच्याउन सक्छ, बदल्न सक्छ, राम्रो गर्न सक्छ, बदलिन सक्छौँ। त्यो प्रयास गर्नुपर्छ। थ्याङ्क यू। आदरणीय दर्शकबिन, आज हामी समसामयिक राजनीतिक घटनाक्रम, यसमा नेपाली काङ्ग्रेसको भूमिका र नेपाली काङ्ग्रेसको आगामी महाधिवेशन यिनै विषयवस्तुको वरिपरि रहेर बहस सञ्चालन गऱ्यौँ। यसका लागि नेपाली काङ्ग्रेसका नेता दिपकुमार उपाध्याय हुनुहुन्थ्यो। भोलि पुनः नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।